गुगललाई यो 2022 मा अनाउन्स भएको एक्ज्याक्टली 1 इयर पछि गुगलले आधिकारिक रूपमा पिक्सेल ट्याब्लेटको घोषणा गरेको छ। Device that only Google can make. Google Pixel Tablet. ट्याब्लेटको प्राइस $499 रहेको छ र मे 10, 2023 देखि प्री अर्डरको लागि उपलब्ध थियो र यही जुन 20, 2023 देखि शिपिङ सुरु भएको छ। पिक्सेल ट्याब्लेटमा 10.95 इन्च डिस्प्ले साइज र 60 हर्ज एलसिडी डिस्प्ले रहेको छ र यो 128 र 256 GB स्टोरेज कन्फिगरेसनमा आउँछ। इट इज पावर्ड बाई टेन्सर G2 चिपसेट एन्ड हैज 8 GB of RAM। यसको ब्याक कर्नरमा सिंगल क्यामेरा छ जुन भिडियो कलको लागि मात्र हो। यसबाट क्लिक गरिने फोटो र भिडियोहरूको क्वालिटी खासै राम्रो छैन। पिक्सेल ट्याब्लेटको लेफ्ट र राइट साइडमा सेट अफ स्पिकरहरू छन् विच आर नट द्याट ग्रेट र यो ट्याब्लेटको इनसेट फिङ्गरप्रिन्ट रिडरका साथ भोल्युम बटनहरू छन्। ट्याब्लेटमा वायर्ड चार्जिङको लागि ट्याब्लेटको लेफ्ट साइडमा USB-C पोर्ट रहेको छ र वायरलेस चार्जिङको लागि डक बक्ससँगै आउँछ। तपाईले एडिसनल डक सेपरेटली किन्न चाहनुहुन्छ भने $130 मा किन्न सक्नुहुन्छ। पिक्सेल ट्याब्लेटको स्ट्यान्ड आउट फिचर नै डक हो। डक इज बेसिकली अ स्पिकर जसको भित्र म्याग्नेटहरू रहेको हुन्छ र बाहिर केही पिन। ट्याब्लेटको भित्र पनि म्याग्नेट रहेको हुन्छ र ट्याब्लेट डकमा भएको पिनसँग कनेक्ट भएर चार्ज हुन्छ। डक एज अ ब्लुटुथ स्पिकर युज गर्न मिल्दैन। इट इज ओन्ली फर अ ट्याब्लेट। डकले ट्याब्लेटलाई गुगल असिस्टेन्ट भोइस कन्ट्रोलका साथ प्रपर स्मार्ट डिस्प्लेमा टर्न गर्छ। यसलाई पिक्सेल फोन्स र इयरबडका साथ पेयर पनि गर्न मिल्छ। पिक्सेल ट्याब्लेटको राउन्डेड एज डिजाइन रहेको छ र यो 3वटा कलरमा आउँछ। यसमा इजी ग्रिपको लागि न्यानो सिरामिक कोटिङका साथ एउटा एल्युमिनियम घेरा रहेको छ। पिक्सेल ट्याब्लेटमा गुगल AI, फास्ट एन्ड स्मुथ स्ट्रिमिङ, भिडियो कल्स, एक्युरेट भोइस टाइपिङ, मल्टिटास्किङ विथ स्प्लिट स्क्रिन र थप सुविधाहरू रहेका छन्। पिक्सेल ट्याब्लेटमा मल्टी युजर सपोर्ट पनि रहेको छ। सो हजुरहरूले आफ्नो बच्चाहरूको लागि वा बिजनेसको लागि भिन्दै युजर अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। ट्याब्लेटमा ब्याट्री लाइफ इन्क्रिज गर्नको लागि यसको चार्जिङ लिमिट 90% रहेको छ। यसलाई तपाईले सेटिङ्समा गएर यसको चार्जिङ लिमिट चेन्ज गर्न सक्नुहुन्छ। ट्याब्लेटमा हेडफोनको ज्याक भने इन्क्लुड गरिएको छैन। ट्याब्लेटको चार्जिङ स्पिड 15 वाट्ससम्म रहेको छ विच इज नट द्याट ग्रेट। पिक्सेलको यो ट्याब्लेटमा गुगलको आफ्नो एप्सहरू फुल्ली अप्टिमाइज्ड भएका छन् तर अरू एप्सहरू जस्तै इन्स्टाग्राम, ट्विटर, टिकटक कुनै अप्टिमाइज भने भएका छैनन्। ओभरअल पिक्सेल ट्याब्लेट एउटा चिप डिसेन्ट एन्ड्रोइड ट्याब्लेट हो जुन इन्टरटेनमेन्ट र प्रोडक्टिभिटी पर्पसको लागि डिजाइन गरिएको हो with a focus on integration with other Google products and services. पिक्सेल ट्याब्लेट जस्तै प्रोडक्ट रिभ्यू रिलेटेड भिडियोहरू हाम्रो च्यानलमा आउँदैछन्। अप टु डेट रहनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।